ओम शान्ति। पद्मासन, अर्ध पद्मासन, जुन आसनमा आफूलाई सजिलो हुन्छ त्यो आसन चुनाव गर्नु होला। जसरी पनि मेरुदण्ड सिधा, जसले श्वास अक्सिजन लिनलाई हामीलाई सजिलो हुन्छ। मेरुदण्ड सिधा गर्नाले अक्सिजन लिन धेरै इजी हुन्छ। जब मेरुदण्ड हाम्रो खुम्चिन्छ, अक्सिजन चाहिने जति हामी लिन सक्दैनौँ। हामी 3 पटक ओमको उच्चारण गर्छौँ। मेरुदण्ड सिधा। ओमको उच्चारणले ब्लड प्रेसर कन्ट्रोलमा हुन्छ। पोजिटिभ थिङ्किङ सबैभन्दा ठुलो पोजिटिभ थिङ्किङ हुन्छ र मेडिटेसन गर्नमा एकदमै फाइदाजनक हुन्छ। आँखा कोमलसँग बन्द, मेरुदण्ड सिधा। ओमको उच्चारण गर्छौँ। लामो श्वास ओ समाप्त। दुवै हत्केला माथि रगट्ने। हत्केलाको तातोमा आँखामा स्पर्श अलि बेसकन रगट्नुहोस् है। हत्केला तातो हुन्छ, जसले गर्दा आँखा तेजिलो बनाउनमा एकदम मद्दत गर्छ। आँखालाई रिलिफ हुन्छ। दुवै खुट्टा खोलिदिउँ। अगाडि पछाडि। दुवै खुट्टा। यो क्रियाले यो ठाईहरू बलियो बनाउने काम गर्छ। जसको ठाईमा बोसो बेसी लागेको हुन्छ, स्पेसली लेडिजहरू, एकदमै फाइदाजनक छ। यो हिप ठुलो, यो लेडिजहरूको यो फ्याट ठुलो हुनेहरूलाई चाहिँ एकदम फाइदाजनक छ। यो दुवै पन्जालाई, स्पेसली यो घुँडाको लागि यो श्वास शरीर खुम्चिँदा जहिले पनि श्वास बाहिर भएकै हुनुपर्छ। शरीर तन्किँदा श्वास भित्र भएकै हुनुपर्छ। योग गर्दाखेरि शरीर तन्किँदा श्वास भित्र, शरीर खुम्चिँदा श्वास बाहिर। लामो श्वास। श्वास छोड्दै आफूतिर पन्जा। श्वास लिँदै, श्वास छोड्दै, श्वास लिँदै, श्वास छोड्दै, श्वास लिँदै, श्वास छोड्दै, श्वास लिँदै, श्वास छोड्दै, श्वास लिँदै, श्वास छोड्दै। क्लकवाइज 1 2 3 4 5 6 7 8 9 10। एंटी क्लॉकवाइज 1 2 3 4 5 6 7 8 9 10। हामी यो खुट्टालाई, घुँडाको लागि स्पेशली, जसको घुँडाको समस्या हुन्छ र भविष्यमा घुँडाको समस्या नहुनको लागि दुवै हात मुठी घुँडाको ठिक तल। लामो श्वास लिँदै, श्वास छोड्दै, श्वास लिँदै, श्वास छोड्दै। भोल्युम ठुलो गरेर छ। श्वास लिँदै, श्वास छोड्दै, श्वास लिँदै, श्वास छोड्दै, श्वास लिँदै, श्वास छोड्दै। यो सबै घुँडाको लागि। र यो हामीले यो तन्काउँदा, यसरी तन्काउँदा यो यस्तो यो घुँडाहरूको प्रायः जसोको प्रब्लम हुन्छ, यो कुर्कुचाहरूको र यहाँ उठ्ने बेलामा दुख्ने, बिहान उठ्ने बित्तिकै यहाँ टेक्दाखेरि यहाँ दुख्ने हुन्छ। यसको लागि एकदम फाइदाजनक छ। लेफ्ट खुट्टा पेन्ट माथि, श्वास छोड्दै तल, श्वास लिँदै माथि। यो तनको तन्किनु पर्छ है। यो पार्ट
यो पार्ट तन्किनाले यो माथि आफूतिर पन्जा आफूतिर श्वास छोड्दै यसै गरेर राइट खुट्टा लामो श्वास लिँदै तनको तन्किने पन्जा आफूतिर सकेसम्म श्वास छोड्दै यो बिहान उठ्दाखेरि जसको यो टेक्ने बेलामा पाइताला दुख्छ नि उसको लागि एकदम फाइदाजनक र भुँडालाई पनि श्वास लिँदै श्वास छोड्दै श्वास लिँदै श्वास छोड्दै श्वास लिँदै श्वास छोड्दै श्वास लिँदै श्वास छोड्दै अब हामी कति हाम्रो यो जातो पिसाउन हामी यो पेटको लागि स्पेसली पेट जसको घटाउनु छ यो बलियो बनाउनु छ 1 पुरा बेन्ड 2 3 4 5 6 7 8 9 10 एंटी क्लॉकवाइज 1 2 3 4 5 6 7 8 9 10 हामीले यसो गर्दा पन्जा भित्र र पछाडि जाँदा पन्जा बाहिर 10 भयो। अब यसै गरेर खुट्टा 2-3 फिट डिस्टेन्स खुट्टा सिधा कुइना सिधा सकेसम्म माथिसम्म अलि प्रेस भएको फिल होस् र पेट पनि मजाले घट्छ है। 1 2 3 4 5 6 7 8 9 10 एंटी क्लॉकवाइज 1 2 3 4 5 6 7 भएन 8 9 10 दुवै खुट्टा फरक डिस्टेन्स 2-3 फिट दुवै हात माथि हामीले यो माथि गर्नाले चाहिँ माथि हामी जब तनको तन्किन्छौँ यो माथिको बोसो घट्छ है हामी निहुरिन्छौँ तलको बोसो घट्छ है। दुवै हात माथि सकेसम्म नाकले घुँडालाई छुने प्रयास लामो श्वास 1 राइट लेफ्ट right left right left right left right left right left right कति सौन्दर्य आसन यो कोणासन यो साइडको बोसो घटाउनलाई एकदम फाइदाजनक छ। जब बोसो बढ्छ मान्छे खम्बास्ते हुन्छ साइडको बोसो घटाउनको लागि स्पेसली है। र यसले आँखाको पनि यसले एक्सर्साइज हुन्छ दृष्टि हत्केलामा पुरा दृष्टि हत्केलामा लेफ्ट राइट 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15 16 17 18 19 20 21 22 23 24 25 26 27 28 29 30 एकछिन रिल्याक्स रिल्याक्स एकछिन रिल्याक्स एकछिन रिल्याक्स दुवै खुट्टा सिधा राइट खुट्टा बेन्ड मैले अघि पनि भनेपछि माथि हामीले माथि तन्कुदा श्वास लिँदाखेरि हृदय पनि बलियो र अहिले कोरोनाको संक्रमणले गर्दाखेरि यसो गर्दा थाइराइडको ग्रन्थीलाई पनि एकदम एक्टिभेट गर्छ। यसले माथि गर्दा थाइराइडको ग्रन्थीलाई घुँडालाई छुने प्रयास लामो श्वास छोड्दै श्वास लिँदै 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 श्वास छोड्दै यसै गरेर राइट बेन्ड लेफ्टबाट लामो श्वास लिँदै श्वास छोड्दै
श्वास लिँदै श्वास छोड्दै श्वास लिँदै श्वास छोड्दै श्वास लिँदै श्वास छोड्दै श्वास लिँदै श्वास छोड्दै श्वास लिँदै श्वास छोड्दै। अब दुवै खुट्टा अगाडि, जसको मेरुदण्डको समस्या छ उसले न्युरिने क्रियाहरू नगर्ने, उसले यसरी मात्र हल्का यतिको गर्ने, र जसको मेरुदण्डको समस्या छैन उसले मस्तले न्युरिने। र यसले यहाँ माथि यो माथि तन्काउँदाखेरि जसको यो छातीमा जलन हुन्छ, बिहान खाँदा बेसी खाँदा एसिडिटीले जसको प्रब्लम गर्छ, माथि गर्दा नि यो यसले पनि गर्छ। र जसको ढ्याउ ढ्याउ आउने बानी हुन्छ, ग्यास हुन्छ, त्यसलाई पनि यसले धेरै फाइदा दिन सक्छ भाइ। लामो श्वास लिने श्वास छोड्ने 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 श्वास लिने श्वास छोड्ने। एकछिन रिल्याक्स रिल्याक्स, एकछिन श्वास नर्मल नर्मल दिने, लामो श्वास लिने लामो श्वास छोड्ने। एकछिन रिल्याक्स रिल्याक्स, एकछिन रिल्याक्स। बटरफ्लाईको लागि तयार। जसको युटेरस सम्बन्धी समस्या छ र लेडिजहरूलाई, स्पेसली लेडिजहरूलाई र जेन्ट्सहरूलाई पनि, हर्निया सम्बन्धीलाई पनि एकदम फाइदाजनक छ हर्नियाको लागि पनि। र अलि मस्तसँग सकेसम्म पन्जा आफ्नो नजिकै, र पेटको यसले पेट घटाउनु पनि एकदम मद्दत गर्छ, शरीर फ्लेक्सिबल बनाउनु एकदम मद्दत गर्छ। सकेसम्म आफ्नो नजिकै अलि मस्तले मेरुदण्ड सकेसम्म सिधा, अलि मजाले गर्नुहोस्। अझ तल आउने गरेर गर्नुहोस् है आफ्नो क्षमता अनुसार। खोइ दुर्गा आन्टी गर्नुहोस्, कन्टिन्यू। अलि मजाले गर्नुहोस्। दुवै यो खुट्टा टाइट, बेन्ड, तल। अलि मजाले अलि अगाडि तानेर तनक्क तन्काउनुहोस् है। यसले जसको पाइल्स हुन्छ उसलाई एकदम फाइदाजनक छ। अगाडि तानेर अलिकति हिप उठाउने प्रयास गर्नुहोस् है सकेसम्म। फेरि छोडिदिने, फेरि तन्काउने। पाइल्स हुनेलाई पनि एकदम फाइदाजनक छ। छोड्ने, फेरि छोड्ने, फेरि। अब लेफ्ट एन्ड राइट गर्दा यो साइडको मसल एकदम तनक्क तन्कोस्, जसले यहाँ बोसो घटाउनलाई एकदम मद्दत गर्छ है। लेफ्ट राइट लेफ्ट राइट लेफ्ट राइट लेफ्ट राइट लेफ्ट राइट लेफ्ट राइट। फुल बटरफ्लाई अलि मस्तले गर्नुहोस्, मस्तले। अझ भएन, अझ मस्तले। फुल एकपटक बटरफ्लाई। पद्मासन, अर्ध पद्मासन, जुन आसनमा आफूलाई बस्न सजिलो लाग्छ, मेरुदण्ड सिधा हुन्छ, त्यही आसन चुनाव गर्नु होला। नाकले घुँडा छुने प्रयास। लामो श्वास, लेफ्ट साइड राइट साइड। श्वास लिँदै लेफ्ट राइट लेफ्ट राइट लेफ्ट राइट। अब हामी दुवै हात कुइना भुइँमा टच, नाक भुइँमा टच, शरीर तन्नेको तन्काउँदै लामो श्वास लिँदै पुरा बेन्ड गर्दै लेफ्ट साइड। लामो श्वास लिँदै बिस्तारै श्वास छोड्दै, श्वास लिँदै श्वास छोड्दै, श्वास लिँदै श्वास छोड्दै। एकछिन रिल्याक्स एकछिन पुरा शरीर बेन्ड। अब सकेसम्म लेफ्ट हातले नाडीलाई छुने प्रयास। लेफ्ट साइड बेन्ड पुरा।
श्वास लामो लिँदै श्वास छोड्दै राइट लेफ्ट साइड राइट साइड लेफ्ट साइड राइट साइड लेफ्ट साइड राइट साइड एक क्रियालाई हामी आवाज गरेर आवाज आउने गरेर गर्छौँ अनि साउन्ड ओ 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 अब हामीले रिल्याक्स दुवै हत्केला माथि रगट्ने अनि मस्तले रगट्नुहोस् है अलि मजाले जब हत्केला तातो हुन्छ आँखामा स्पर्श अब हामी वार्म अप एक्सर्साइज गर्छौँ बिस्तारै उठ्नु होला दुवै हत्केला माथि सिधा मोटो घटाउनु छ भने मस्त छ है वेट लस गर्नलाई एकदम बेनिफिट छ यो दुवै हात कम्मरमा सकेसम्म घुँडा आफ्नो छातीको नजिक है जसको मेरुदण्डको समस्या छ उसले बिस्तारै फेरि अरूले मस्त छ दुवै हात थाइमा रिल्याक्स रिल्याक्स श्वास नर्मलमा आउनु दिने एकछिन रिल्याक्स गर्दन हल्का झुकेको ध्यान श्वास प्रश्वासमा केन्द्रित लामो श्वास लिने लामो श्वास छोड्ने रिल्याक्स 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 खुट्टा 1-2 फिट फरक जसको मेरुदण्डको समस्या छ एकदम फाइदाजनक स्लिप डिस्क हुनेले पछाडि नझुक्ने हर्निया भएको व्यक्तिले पनि पछाडि नझुक्ने अरूले मस्तले 1 2 1 2 1 2 1 2 1 2 1 2 खुट्टा 2-3 फिट फरक जसको यो थाइहरू अलि ठुलो हुन्छ र थाइ कमजोर छ एकदमै फाइदाजनक छ र मजाले गर्नुहोस् है 1 सकेसम्म भुइँमा टच 2 टच 3 4 5 6 7 8 9 10 यसैलाई फास्ट गरौँ 1 2 3 4 5 6 7 8 9 10 लेफ्ट साइड बेन्ड यो स्पेसली लेडिजहरूको लागि जसको मिसक्यारेज हुन्छ बारम्बार यसले गर्दा मिसक्यारेज हुन दिँदैन लामो श्वास 1 2 3 4 5 6 7 8 9 10 दुवै खुट्टा 2-3 फिट डिस्टेन्स दुवै हात कुनको प्यारलल नर्मल पोजिसन 1 2 3 4 5 6 7 8 9 10 यसैलाई फास्ट 1 2 3 4 5 6 7
8 9 10 11 12 13 14 15 हनुमान आसन दुवै राइट खुट्टा अगाडि छातीमा टन्नको सास भर्ने है छातीमा सास भर्दै 1 2 3 4 5 6 7 8 यसै गरेर लेफ्ट खुट्टा अगाडि लामो श्वास 1 2 3 4 5 6 7 8 9 10 नमस्कार मुद्रा राइट खुट्टा सिधा खुट्टा बलियो बनाउने यो तनको तनका पेटमा सबैमा मसलहरू टाइट हुने लामो श्वास तनको तन्किँदै घुँडा सिधा कुइना सिधा काउन्ट गर्छु 1 2 3 4 5 6 7 8 9 10 10 सेकेन्ड होल्ड गर्ने यसै गरेर लेफ्ट खुट्टा लामो श्वास तनको तन्काउँदै 1 2 3 4 5 6 7 8 9 10 दुवै हात लक तल जाँदा श्वास छोड्दै माथि आउँदा श्वास लिँदै तल जाँदा श्वास सुत्दै दृष्टि माथि जसले आँखालाई पनि तेज बनाउँछ दुवै हात जमिनमा टच 1 2 3 4 5 6 7 8 9 10 कम्मरको जसलाई कम्मर पातलो बनाउनु मन छ स्लिम हुनु मन छ मस्तले गर्नु 1 2 3 4 5 6 7 8 9 10 एन्टी क्लकवाइज 1 2 3 4 5 6 7 8 9 10 एकछिन रिल्याक्स हामीले यो तल यसो र यसो गर्नाले तलको बोसो र माथिको बोसो घट्छ भने साइडबाट गर्नाले यो खुट्टा साइडबाट गर्नाले साइडको बोसो घट्छ है दुवै हात पछाडि लक 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15 16 17 18 19 20 एकछिन रिल्याक्स एकछिन रिल्याक्स जसको बोसो घटाउनु छ यो क्रिया गर्ने साइडको बोसो बढेको छ भने है रिल्याक्स घुँडाको एक्सर्साइज घुँडा दुखेको बेलामा नगर्ने थेरापी गरेर निको भएपछि मात्रै बल्ल घुँडाको एक्सर्साइज जुन पनि क्रिया गर्दा दुखेको बेलामा कुनै पनि क्रिया नगर्ने है खुट्टा 2-3 फिट फरक 1 2 3 4 5 6 7 8 9 10 एन्टी क्लकवाइज 1 2 3 4 5 6 7 8 9 10 दुवै घुँडा टच 1 2 3 4 5 6 7 8 9 10 एन्टी क्लकवाइज पछाडि जाँदा सिधा है 1 2 3 4 5 6 7 8 9 10 दुवै हात पछाडि कम्मरमा हिपले कुर्कुचाले हिपलाई छुने प्रयास राइट खुट्टा 1 2 3 1 2 3 1 2 3 लेफ्ट 1 2 3 1 2 3 1 2 3 एकछिन रिल्याक्स एकछिन अब हामी मयूर आसन गर्छौँ मयूर आसन भन्दा पहिला सूर्य नमस्कार क्रिया गर्छौँ सूर्य नमस्कार क्रिया गर्दाखेरि मेरुदण्डको समस्या हुनेले अगाडि नझुक्ने यो स्लिप डिस्क हुने हर्निया भएको व्यक्तिले पछाडि नझुक्ने ब्लड प्रेसर हाई कमजोरी व्यक्तिले
भएको बेलामा नगर्ने तर नर्मल आएपछि बिस्तारै गर्ने 1 2 3 4 5 6 7 8 9 पुरा बेन्ड है भुजंगासन 10 नाभि दर्शन 11 12 13 14 15 16 अपोजिट खुट्टा 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15 16 यो अरू क्रिया गर्नलाई अल्छी लाग्छ अरू क्रिया भ्याउँदैन भन्यो भने यो 7 8 9 राउन्ड गर्नाले सबै एक्सर्साइज परिपूर्ति गर्छ यसले एकछिन रिल्याक्स रिल्याक्स एकछिन रिल्याक्स अब हामी घरमा बसी बसी धेरै खाने गरेका छौँ आजकल लकडाउनमा कुनै एक्सर्साइज छैन बस्यो खायो सुत्यो बस्यो खायो सुत्यो र पेट घटाउनुको लागि हामी माथि गर्छौँ यो माथिल्लो पेट घट्छ है तल गर्छौँ तल्लो पेट र हामीले जहिले पनि गर्दाखेरि भुजंगासनले माथिको पेट घटाउँछ सर्वासनले जहिले पनि तलको पेट घटाउँछ जसको तलको पेट लत्रेको हुन्छ सर्वासन गरे पनि त्यो ठिक हुन्छ र माथिको पेट जसको बोसो लागेको छ माथि हामीले भुजंगासन गर्दा त्यो ठिक हुन्छ है अब हामी नर्मली अब जिउ पछाडि खुट्टा अगाडि गरेर गरौँ जिउ अगाडि खुट्टा पछाडि सकेसम्म घुँडा सिधा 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 घुँडा लेफ्ट एन्ड राइट पुरा माथि बेन्ड माथि है तनक्क एकछिन रिल्याक्स रिल्याक्स एकछिन श्वास नर्मलमा आउनु दिने रिल्याक्स शरीर हल्का हल्का फिल गर्ने रिल्याक्स लामो श्वास लिने मैले सधैँ डेली यो हामीले गरिरहेको हुँदाले आवाज सुन्नुहुन्छ जस्तो लाग्छ है मलाई नर्मली प्याकेज भयो यो पिटीको लागि तयार 1 2 3 4 1 2 3 4 1 2 3 4 1 2 3 4 1 2 3 4 1 2 3 4 1 2 3 4 1 2 3 4 एक क्रियालाई फास्ट अलि 1 2 1 2 1 2 1 2 1 2 1 2 1 2 1 2 1 2 1 2 1 2 1 2 1 2 1 2 1 2 लेफ्ट एन्ड राइट साइडको बोसो घटाउनु छ जिउ स्लिम बन्नु छ भने लेफ्ट एन्ड राइट पुरा बेन्ड ओम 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 रिल्याक्स गर्दन हल्का झुकेको ध्यान श्वास प्रश्वासमा केन्द्रित रिल्याक्स श्वास नर्मलमा आउनु दिने रिल्याक्स आँखा कोमलसँग बन्द रिल्याक्स शरीर कपास जस्तै हल्का भइरहेको महसुस गर्ने म शारीरिक मानसिक र भावनात्मक तर्फबाट स्वस्थ निरोगी छु भनी मनमा नि कल्पना गर्ने मलाई कुनै रोग छैन म मेन्टलिटीमा फ्रेस स्वस्थ छु भनेर मनमा नि कल्पना गर्ने रिल्याक्स पोजिसन त्रिकोणासन
कोणासन या कति सुन्दर आसन, जसले गर्दा यो साइडको बोसो घट्ने एकदम फाइदा हो। शरीरलाई फिट राख्नलाई एकदम फाइदाजनक छ र आँखाको पनि तेज बढाउँछ। लेफ्ट राइट 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15 16 17 18 19 20 21 22 23 24 25 26 27 28 29 30 31 32 33 34 35 36 37 38 39 40 41 42 43 44 45 46 47 48 49 50। दुई हातका अगाडि पछाडि अगाडि पछाडि। लामो श्वास। एकछिन रिल्याक्स रिल्याक्स। एकछिन पसिना आएको हुनुपर्छ खलखल। 1 घन्टा पसिना निकाल्नु पर्छ। हामी बिहान उठ्दाखेरि खाली पेटमा जहिले पनि उठ्ने बित्तिकै खाली पेटमा पानी 2 गिलास। कागती या हनी, कागतीमा हनी, कागती मात्रै खाँदा एसिडिटी बढ्छ। कागतीमा हनी अथवा बिरेनुन राखेर खाँदा एकछिन इम्युनिटी पावर एकदम स्ट्रङ बन्छ। पाचन क्रिया एकदम फाइदाजनक। बिहान कागती पानीले मनतातो पानीले 2 गिलास खाइहाल्नुपर्छ। अनि पेट सेट सफा भइसकेपछि बल्ल योगाको लागि वकिङको लागि तयार भयो। अब हामी 30 60 90 डिग्री गर्छौँ। दुवै हात कम्मरमा। लामो श्वास। 30 डिग्री पेटको मांसपेशी शक्तिसम्म खिच्ने। भित्र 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 भित्र। लामो श्वास। 60 डिग्री लामो श्वास छोड्दै पेटको मांसपेशी भित्र खिच्ने, भित्र होल्ड। 1 2 3 नर्मल पोजिसन। 1 2 3 लामो श्वास। हामी अग्निसार क्रिया गर्छौँ। यो अग्निसार क्रियाले हामीलाई स्पेसली फ्याटी लिभर, जसको फ्याटी लिभर बढेको हुन्छ, फ्याटी लिभर पुरै माइनस गरिदिन्छ। 15 दिन 20 दिन जति यो अग्निसार क्रिया गर्नाले पाचन क्रिया एकदम बलियो बनाउँछ। कब्जियत कहिले हुन दिँदैन। लामो श्वास छोड्दै पेटको मांसपेशी भित्र बाहिर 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 भित्र बाहिर। लामो श्वास। पुनः एकपटक लामो श्वास छोड्दै पेटको मांसपेशी भित्र बाहिर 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 भित्र बाहिर। लामो श्वास। पुनः एकपटक एकदम फाइदाजनक भएकोले फेरि हामीले गर्छौँ। यसले ठुलो आन्द्रा पाचन क्रियाले एकदमै बलियो बनाउँछ है। लामो श्वास छोड्दै छोडिसकेपछि श्वास नलिने, भित्र नतान्ने, बाहिर कुम्भ। पेटको मांसपेशीले भित्र बाहिर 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 भित्र बाहिर। लामो श्वास। अब हामी सिंहासन गर्छौँ। अहिलेको कोरोना यो कोभिड-19 मा एकदमै यो फाइदाजनक। दिनका दिन हामीले यो सिंहासन गरेर तातो पानी खानाले यहाँ ब्याक्टेरिया भाइरस यहाँ बस्न सक्दैन। त्यसले सिंहासनले यो थाइरोइडको ग्रन्थीलाई एक्टिभेट गर्छ। यसले कान कम सुन्ने, जसको यो घाँटीभन्दा माथिको प्रायः जसो डिफेक्टहरू हुन्छ, जस्तो कान कम सुन्ने, आँखा कमजोर हुने, यिनीहरूको लागि र स्पेसली यो फाइदा त यो फेसको लागि पनि हो है। दुवै हात सिंहको जस्तै जिब्रो निकाल्ने, दृष्टिमाथि। लामो श्वास। एकछिन रिल्याक्स रिल्याक्स। अब हामी समय धेरै कम छ, त्यही भएर आफ्नो सिटमा बस्नु होला। पद्मासन, अर्ध पद्मासन, जुन आसनमा बस्न आफूलाई इजी लाग्छ त्यो आसन चुनाव गरौँ। नाडी शोधन प्राणायाम है। अहिले यो कोभिड-19ले गर्दाखेरि प्राणायाम एकदमै बेस्ट छ। जो योगा गर्छ उसलाई कोभिड-19ले चाहिँ छुँदैन है। प्रायः छ हतपत रुगाखुकीले छुँदैन योग गर्नेहरूलाई। स्पेसली अहिले त घरमा बसेर सब शरीर बिग्रिएको छ। योग चाहिँ गर्नै पर्छ है सबैलाई। यो त रुटिनै भयो है। राइट बन्द, मेरुदण्ड सिधा। लेफ्टबाट लामो श्वास लिने, लेफ्टबाट लिने, लेफ्टबाट छोड्ने, लेफ्टबाट लिने, लेफ्टबाट छोड्ने, लेफ्टबाट लिने,
लेफ्टबाट छोड्ने, लेफ्टबाट लिने, लेफ्टबाट छोड्ने, लेफ्टबाट लिने, लेफ्टबाट छोड्ने, लेफ्टबाट लिने, लेफ्टबाट छोड्ने, लेफ्टबाट लिने, लेफ्टबाट छोड्ने। यसै गरेर लेफ्ट बन्द, राइटबाट लिने, राइटबाटै छोड्ने है। राइटबाट लामो श्वास, राइटबाट छोड्ने, राइटबाट लिने, राइटबाट छोड्ने, राइटबाट लिने, राइटबाट छोड्ने, राइटबाट लिने, राइटबाट छोड्ने। यसै गरेर राइट बन्द, लेफ्टबाट लिने, 10 सेकेन्ड होल्ड, भित्री कुम्भक 1 2 3 4 5 6 7 8 9 10, लेफ्टबाट छोड्ने, लेफ्टबाट लिने, 15 सेकेन्ड होल्ड, 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15, लेफ्टबाट छोड्ने, लेफ्टबाट लिने, 20 सेकेन्ड होल्ड, 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15 16 17 18 19 20, लेफ्टबाट छोड्ने, लेफ्ट बन्द, राइटबाट लामो श्वास, 10 सेकेन्ड होल्ड, भित्री कुम्भक 1 2 3 4 5 6 7 8 9 10, राइटबाट छोड्ने, लेफ्टबाट लिने, छाती टनक्क फुल होस् है। 15 सेकेन्ड होल्ड, 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15, राइटबाट छोड्ने, लेफ्टबाट लिने, 20 सेकेन्ड होल्ड, भित्री कुम्भक, छातीमा श्वास टनक्क भर्ने, 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15 16 17 18 19 20, राइटबाट छोड्ने, लेफ्ट बन्द, राइटबाट लामो श्वास, भित्री कुम्भक, जालन्धर बन्द, 10 सेकेन्ड होल्ड, 1 2 3 4 5 6 7 8 9 10, राइटबाट छोड्ने, लेफ्टबाट लिने, भित्री कुम्भक 15 सेकेन्ड होल्ड, जालन्धर बन्द, 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15, राइटबाट छोड्ने, लेफ्टबाट लिने, 20 सेकेन्ड होल्ड, जालन्धर बन्द, 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15 16 17 18 19 20, राइटबाट छोड्ने। यसै गरेर लेफ्ट बन्द, राइटबाट लामो श्वास, भित्री कुम्भक, जालन्धर बन्द, 1 2 3 4 5 6 7 8 9 10, लेफ्टबाट छोड्ने, राइटबाट लिने, 15 सेकेन्ड होल्ड, जालन्धर बन्द, 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15, सिधा लेफ्टबाट छोड्ने, राइटबाट लिने, 20 सेकेन्ड होल्ड, जालन्धर बन्द, 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15 16 17 18 19 20, लेफ्टबाट छोड्ने। यसै गरेर राइट बन्द गर्ने, लेफ्टबाट लिने छोड्ने, लिने छोड्ने। यो लेफ्टबाट लिने छोड्ने, लिने छोड्दाखेरि त्यही रेसियोमा पेट पनि भित्र बाहिर, पेट पनि भित्र बाहिर गर्नाले चाहिँ पेटमा इन्सुलिन बनाउन मद्दत गर्छ र पेटको बोसो घटाउनलाई पनि मद्दत गर्छ यसले गर्दाखेरि, र थाइरोइडको ग्रन्थीलाई पनि यसले एक्टिभेट गर्छ हामीले जुन फोर्सले भित्र बाहिर लिँदाखेरि। अब लेफ्टबाट राइटबाट लिने छोड्ने, लिने छोड्ने। दुवै नासिकाबाट लिने छोड्ने, लिने छोड्ने। जसरी हामीले फोर्सले लिने छोड्ने गर्छौँ, पेट पनि भित्र बाहिर, भित्र बाहिर, भित्र बाहिर, भित्र बाहिर, इन्सुलिन बनाउन मद्दत गर्छ, पाचन क्रियालाई एक्टिभेट गर्छ यसले, एकदमै बलियो गर्छ, थाइरोइडको ग्रन्थीलाई एक्टिभेट गर्छ यसले। अब हामी भस्त्रिका गर्छौँ, श्वास लिँदै माथि, श्वास छोड्दै तल, श्वास लिँदै माथि, श्वास छोड्दै तल। सुरु गर्नुहोस् होला। यसले यो हाम्रो मसल्सहरूलाई टाइट बनाउने काम गर्छ, यसले मसल्सहरूलाई एकदमै टाइट गर्छ यसले, र बलियो पनि बनाउँछ, र यो हाम्रो यो लङ्सलाई चाहिँ
पम्प गर्ने काम गर्छ है। हामीले अक्सिजन यो हाम्रो लङ्समा चाहिँ 2-3% हजारौँ पाल हुन्छ, 2-3% मात्रै खोलेको हुन्छ। यो अक्सिजन लिने क्षमतालाई बढाउँछ, यसले पालहरू खोल्ने काम गर्छ है। हात माथि श्वास लिँदै श्वास छोड्दै अलिक फास्ट अलिक श्वास लिँदै माथि श्वास छोड्दै तल अलिक फास्ट। जसले उमेर ढल्किँदै गएपछि हाम्रो यो मसलहरू लुज हुन्छ, यसलाई पनि टाइट गर्ने काम गर्छ यसले। स्पेसल त यो लेडिजहरूलाई एकदम फाइदाजनक छ। जब लेडिजहरूको यो बडी चाहिँ लुज हुँदै जान्छ, त्यसलाई टाइट बनाउने काम पनि गर्छ। अनुलोम विलोम क्रिया गर्छौँ हामी। अनुलोम विलोम क्रिया, लामो श्वास गर्नुहोस्, लेफ्टबाट लामो श्वास लिनुहोस् र राइटबाट छोड्नुहोस्। राइटबाट लामो श्वास लिने, लेफ्टबाट छोड्ने। जति सेकेन्ड लिनलाई लाग्छ उति नै सेकेन्ड छोड्नलाई पनि आफ्नो क्षमताअनुसार लामो श्वास लिने, लामो श्वास छोड्ने। कुनै पनि आवाज नआओस्, अघि नै हामीले आवाज आउने क्रियाहरू सबै गरिसक्यौँ। यसमा चाहिँ लिने बेलामा हाम्रो गुरुहरूले पनि भन्नुहुन्छ, सो गरेर श्वास लिने, हम गरेर छोड्ने। यो सो हमको मन्त्र गर्नाले श्वास एकै नासको हुन्छ, जति सेकेन्ड लिनलाई लाग्छ उति नै सेकेन्ड छोड्नलाई। लेफ्टबाट लामो श्वास लिने, कन्टिन्यू गर्नु होला। अनुलोम विलोम प्राणायाममा सबैभन्दा बेस्ट प्राणायाम हो, कन्टिन्यू गर्नु होला। बेस्ट प्राणायाम, यसले हाम्रो शरीरमा हुने एलर्जीहरू, यो शरीरमा गाँठागुठी हुने र अक्सिजन शुद्ध गरेर हाम्रो सबै पार्टहरूमा पुर्याउने काम गर्छ। यसले माइग्रेनको समस्या, आँखा कमजोरी, कपाल कालो सेतो कपाल छिटो हुन नदिने र सधैँ यङ बनाइराख्ने र फेसमा ग्लो ल्याउने र अक्सिजन लिने क्षमता बढाउने। यसले थुप्रै कामहरू सबै फाइदा छ। बेफाइदा कुनै छैन, यसले साइड इफेक्ट पनि छैन यसले, र कुनै बेला पनि गर्न नहुने भन्ने छैन है। लामो श्वास लिने, लामो श्वास छोड्ने। म म्युजिक बजाइदिएँ, हजुरहरू गर्नु होला। यो अनुलोम विलोम हामी 5 मिनटभन्दा अगाडि रोक्दैनौँ। पहिला सुरु गर्ने बेलामा 3 मिनट गर्ने, त्यसपछि स्टप गर्ने, सूक्ष्म व्यायाम गर्ने, फेरि सुरु गर्ने। पाँच मिनटभन्दा अगाडि कन्टिन्यू गर्ने। लामो श्वास लिने, लामो श्वास छोड्ने, लामो श्वास लिने, लामो श्वास छोड्ने, लामो श्वास लिने, लामो श्वास छोड्ने। जति लामो श्वास लिन सक्यो उति नै निरोगी र आयु बढ्छ। जति छिटो छिटो श्वास फेर्यो उसको आयु पनि कम हुन्छ भन्छन् है। शरीरमा झमझमाउने, शरीरको औँलाहरू नचल्ने, यो हामीले कति यो शरीरहरूमा गाँठागुठी आउने अनि दागहरू आउने, यो अक्सिजन जुन पार्टमा अक्सिजन शुद्ध रगत, जुन पार्टमा अक्सिजनयुक्त रगत पुग्दैन त्यो पार्ट चाहिँ अलिकति डिफेक्ट हुँदै जान्छ है।
छिटो घाउहरू निको नहुने, त्यसपछि अनुलोम विलोम कपालभाति एकदम फाइदाजनक छ। 5 मिनटभन्दा अगाडि नरोक्नु होला। यो डायबिटिज, यो आस्थमा, यिनीहरूले बिस्तारै, स्पेसली त डायबिटिजले बेलुका 10-15 मिनट, बिहान 10-15 मिनट गर्नाले धेरै धेरै फाइदा लिन सक्छन् भाइ। हामीलाई यो अनुलोम विलोम जसले राम्रोसँग गर्न सकिन्छ, यसले यो कोभिड-19ले चाहिँ प्रायः छुँदैन। हाम्रो योगको मान्छेहरूलाई चाहिँ प्रायः छुँदैन यसले, छुँदैन भन्दा पनि हुन्छ। रोगले त्यति एट्याक, इम्युनिटी पावर धेरै नै बलियो हुन्छ। इम्युनिटी सिस्टम चाहिँ हाम्रो धेरै नै पावर बलियो हुन्छ कि यो अनुलोम विलोम जसले योगहरू गर्छ, स्पेसली अनुलोम विलोम। राइटबाट लामो श्वास, लेफ्टबाट छोड्ने। बाहिरको मुख 15 सेकेन्ड होल्ड। 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15। लेफ्टबाट लामो श्वास, भित्रीको मुख 15 सेकेन्ड होल्ड। 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15। यसै गरी राइटबाट छोड्ने। बाहिरको मुख 15 सेकेन्ड होल्ड। 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15। राइटबाट लिने लामो श्वास, 15 सेकेन्ड होल्ड। 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15। लेफ्टबाट छोड्ने। लेफ्टबाट लामो श्वास, राइटबाट छोड्ने। राइटबाट लामो श्वास, लेफ्टबाट छोड्ने। दुवै हत्केला माथि अनि मस्तसँग रगड्ने। हत्केलाको तातो आँखामा स्पर्श। दुवै खुट्टा खोलिदिन्छौँ। दुवै खुट्टा अगाडि पछाडि। अघि नै हामीले कम्मरभन्दा मुनिको सबै पार्टहरूको क्रियाहरू गरिसक्यौँ। अब हामी कम्मरभन्दा माथिको सूक्ष्म व्यायाम गर्छौँ। 1 2। यो कुइना सिधा सुइधा। यो कुइना जब सिधा राख्नुहुन्छ, यो पुरा पछाडिको मसल तनक्क तन्किन्छ, पुरा तनक्क तन्किन्छ है। जसले पछाडि आजकल बसी मोबाइलहरू चलाउँदा पछाडि मसलहरू जाम भएको, त्यसलाई एकदम फाइदाजनक हुन्छ। यो घाँटीको समस्यालाई एकदमै है, पछाडि यो अर्थराइटिसहरूलाई पनि झन् एकदमै फाइदा छ यो खुट्टाहरूको चलाउने, हातहरूको चलाउने सूक्ष्म व्यायामले। 1 2 3 4 5 6 7 8 9 10। एन्टी क्लकवाइज। 1 2 3 4 5 6 7 8 9 10। साइडबाट बेन्ड। दुवै हात कुममा टच, कुइना टच, गोलो। 1 2, कुइना टच होस्। 3, पुरा राउन्ड। 4 5 6 7 8 9 10। एन्टी क्लकवाइज। 1 2 3 4 5 6 7 8 9 10। लेफ्ट नाडीलाई समात्दै तनक 10 सेकेन्ड लामो श्वास लिँदै राइट साइड। 1 2 3 4 5 6 7 8 9 10। श्वास छोड्दै श्वास लिँदै राइट साइड 10 सेकेन्ड होल्ड। 1 2 3 4 5 6 7 8 9 10। श्वास छोड्दै श्वास लिँदै 10 सेकेन्ड होल्ड।
1 2 3 4 5 6 7 8 9 10 श्वास छोड्दै श्वास लिँदै 1 2 3 4 5 6 7 8 9 10 राइट हात सिधा लेफ्टले लक गर्ने सकेसम्म यो लेफ्ट साइड पुरा बेन्ड पछाडिको मसल तलको तन्कोस् है यता साइडको मसल यो पछाडि मसलहरू हाम्रो जाम हुन्छ नि यो मसल फ्रोजन त्यसलाई एकदम खोल्ने काम गर्छ 1 2 3 4 5 6 7 8 9 10 लेफ्ट हात सिधा राइटले लक गर्ने 1 2 3 4 5 6 7 8 9 10 पुनः एकपटक लेफ्ट साइड पुरा बेन्ड लैजाने 1 2 3 4 5 6 7 8 9 10 राइट साइड 1 2 3 4 5 6 7 8 9 10 दुवै हात लक पछाडि प्रेस गर्ने है यसले स्मरण शक्ति एकदम तेज बनाउँछ जसको माइग्रेन एकदम जसको यो हाम्रो यो भित्रको पार्टहरूलाई त एक्सर्साइज गर्न गाह्रो छ यो क्रियाहरू एकदम फाइदाजनक छ है गर्नलाई अलिकति भाइब्रेट होस् है 1 अलिक प्रेस गर्नुहोस् 2 3 अगाडि अलिक प्रेस अलिक थिच्नुहोस् 1 2 3 लेफ्ट साइड राइट साइड 1 2 3 लेफ्ट 1 2 3 1 2 3 चिउडोमा है चिउडोमा हात मुठी यसरी चिउडोलाई बिस्तारै प्रेस गर्दै माथि हाम्रो जब उमेर हुँदै जान्छ यो डबल चिन पनि हुन्छ प्रायः जसो डबल चिन त्यसलाई पनि एकदम फाइदा गर्छ लामो श्वास लिँदै श्वास छोड्दै श्वास लिँदै श्वास छोड्दै श्वास लिँदै श्वास छोड्दै जब हाम्रो उमेर हुँदै जान्छ तब रिङ्कलहरू घाँटीमा यो रेल यो सबै यहाँ मुजा मुजा परेर रिङ्कलहरू परेको हुन्छ त्यो हुन दिँदैन बुढेसकालसम्म है लामो श्वास लिँदै श्वास छोड्दै श्वास लिँदै श्वास छोड्दै श्वास लिँदै श्वास छोड्दै श्वास लिँदै श्वास छोड्दै कानले सकेसम्म कुमलाई टच गर्ने प्रयास गरौँ श्वास छोड्दै राइट साइड लेफ्ट राइट रिल्याक्स एकछिन अब हामी भस्त्रिका कपालभाती र अग्निसार क्रिया हामी एकैचोटि गर्छौँ हामीले यो एकैचोटि किन गर्छौँ भने जब भस्त्रिका गर्छौँ हामी श्रफमा लुगा भिजाएको जस्तै हामी त्यो मैलहरू अलि जाओस् भनेर भस्त्रिकामा लुगा भिजाउने हामी त्यो लुगा बाटामा श्रफ राखेर लुगा भिजाउने भस्त्रिका भयो हामी कपालभाती गर्छौँ मजाले मिस्ने अनि जब हामी यो अग्निसार क्रिया गर्छौँ शरीरमा सम्पूर्ण भएको टक्सिनलाई बाहिर फाल्ने क्रिया गर्छौँ जुन लुगा हामीले टकटकाउँछौँ है त्यही क्रिया हो यो हाम्रो सुरु गर्नुहोस् भस्त्रिका लामो श्वास छातीलाई मात्रै टन्नको श्वास भर्ने है श्वास छोड्दै श्वास लिने श्वास छोड्दै श्वास लिने श्वास छोड्दै श्वास लिने श्वास छोड्ने यो 4-5 मिनटसम्म हामीले गर्न सकिन्छ हाम्रो टाइमको यहाँ एकदम कमी भएकोले यो 4-5 मिनट चाहिँ हामी गर्छौँ जसले अक्सिजन लिने पावर बढाउँछ है यसले अब हामी कपालभाती गर्छौँ सुरु गर्नुहोस् होला कपालभाती 1 सेकेन्डमा एकपटक गर्छौँ जसको अस्थमा मुटुको समस्या छ 2 सेकेन्डमा एकपटक गर्ने र जसलाई केही पनि प्रब्लम छैन नर्मल व्यक्ति छ भने स्वस्थ व्यक्ति हुनुहुन्छ भने 1 सेकेन्डमा एकपटक फोर्सले नाकबाट नर्मली फोर्सले फ्याल्ने र पेटको मांसपेशी भित्र खिच्ने जसले गर्दाखेरि इन्सुलिन बनाउन मद्दत गर्छ पेट घटाउन मद्दत गर्छ थाइरोइडको ग्रन्थीलाई एक्टिभेट गर्छ थाइरोइडको जसलाई थाइरोइडको पेसेन्ट छ उसलाई एकदम फाइदा म काउन्ट गर्छु गर्नु होला 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15 16 17 18 19 20 21 22 23 24 25 26 27 28 29 30 31 32 33 34 35 36
37 38 39 40 41 42 43 44 45 कन्टिन्यू गर्दै गर्नु होला। यो कपालभातीले चाहिँ यो हाम्रो फ्याटी लिभरलाई, जसको फ्याटी लिभर हुन्छ, फ्याटी लिभर भएपछि डायबिटिजले समात्ने, पेट मोटो हुने हुन्छ, यसलाई फ्याटी लिभरलाई कम गर्ने एकदमै यसले मद्दत गर्छ। कपालभातीले पाचन क्रियालाई एकदम बलियो बनाउँछ, कब्जियतहरू हुन दिँदैन। हाम्रो यो इन्सुलिन बनाउन, स्पेसली इन्सुलिन बनाउनलाई एकदमै एकदमै बलियो गराउँछ र थाइरोइड ग्रन्थीलाई, थाइरोइडको पेसेन्टलाई एकदमै फाइदाजनक थाइरोइडको ग्रन्थीलाई एक्टिभेट गर्छ है यसले। 50 51 52 53 54 55 56 कन्टिन्यू गर्नुहोस्। जसको पेटको अपरेसन सिजरिङ गरेको हुन्छ 3-4 महिना 5-6 महिना गर्न मिल्दैन, डक्टरको योगीको सल्लाह अनुसार मात्रै गर्ने हो गर्दाखेरि। र मेरुदण्ड दुखेको बेलामा धेरै कम, यहाँ पछाडि मेरुदण्ड दुखेको हुन्छ, उसले दुखेको बेलामा पनि यो कपालभाती नगर्ने। र जसको यो अल्सर भएको छ उसले पनि नगर्ने। जसको एसिडिटी बेसी बढेको छ उसले पनि बिस्तारै गर्ने, नगर्ने फास्टले। र एसिडिटी झन् बढेको बेला त्यो नगर्ने, अलिक दिन चाहिँ स्टप गरेर बिस्तारै पछि फेरि सुरु गर्ने। 70 71 72 73 74 75 76 77 78 79 80 81 82 83 84 85 86 87 88 89 90 91 92 93 94 95 96 97 98 99 100 1 2 3 4 5 6 7 8 9 10। अहिले यतिसम्म सिकाएँ। अर्को चाहिँ तपाईँहरू घरमा बसेर 5 मिनट कन्टिन्यू गर्नुपर्छ। लेफ्ट साइड बेन्ड, यो लेफ्ट साइड बेन्ड चाहिँ हाम्रो स्पेसली यो लिभरलाई पनि एकदम फाइदा गर्छ यसले। यसै गरेर हामी 30 पटक गर्छौँ। 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15 16 17 18 19 20 21 22 23 24 25 26 27 28 29 30। राइट साइड बेन्ड 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15 16 17 18 19 20 21 22 23 24 25 26 27 28 29 30। हामी मण्डुकासन गर्छौँ। स्पेसली मण्डुकासन इन्सुलिन बनाउन एकदम मद्दत गर्छ डायबिटिजको लागि। दुवै हात नाभिको 2 अमल तल, लामो श्वास छोड्दै सिधा मेरुदण्ड अगाडि, दिष्टि अगाडि, दिष्टि अगाडि हेर्ने, मेरुदण्ड सिधा। श्वास लिँदै, श्वास छोड्दै, सकेसम्म पेटमा अलिकति प्रेस गर्नु छ है। श्वास लिँदै, श्वास छोड्दै, श्वास लिँदै, श्वास छोड्दै, श्वास लिँदै। एकछिन रिल्याक्स। अब हामीले अर्ध मच्छिन्द्रासन गर्छौँ, जसले डायबिटिजको लागि स्पेसली पेट घटाउनलाई पनि मद्दत गर्छ नै साइडको। तर डायबिटिजलाई दुवै खुट्टा सिधा, लेफ्ट खुट्टा बेन्ड, राइट माथिबाट, सक्नेले यतैबाट, नसक्नेले यसरी पुरा बेन्ड। यो हाम्रो प्यान्क्रियासलाई त पुरा निचारेर इन्सुलिन बनाउने काम गर्छ। यसै गरेर राइट खुट्टा बेन्ड, लेफ्ट खुट्टा माथिबाट, लामो श्वास लिँदै। एकछिन रिल्याक्स। अब हामी हाँस्नको लागि तयार हुन्छौँ। हामी ओ हो हा हा हो हो हा हा ओ हो हा हा ओ हो हा हा ओ हो हा हा। दुवै हात माथि, लामो श्वास छोड्दै, आवाज नआउनु गरेर मस्तसँग हाँसौँ। अलिक खुलेर मस्तसँग हाँसौँ है। पुरा शरीर पुरा भाइब्रेट हुने गरेर के मजाले नै हाँसौँ।
दुवै हात माथि लामो श्वास छोड्दै आवाज आउनु गरेर मस्त सास हो हामी 3 पटक भ्रामरी क्रिया गर्छौँ मस्तिष्कलाई एकदमै फाइदाजनक छ मस्तिष्कको एक्सर्साइज हो र त्योभन्दा अगाडि हामी भ्रामरी क्रिया गर्नु अगाडि एकछिन उज्याय प्राणायाम गर्छौँ जसले अहिले कोरोना यो कोभिड-19ले गर्दाखेरि हाम्रो घाँटीमा त्यो घाँटीमा भाइरस हाम्रो 3-4 दिनसम्म भाइरस घाँटीमा अडिन्छ अरे त्यही भएर यो तातो पानी खानाले सट्टै जान्छ नखानाले चाहिँ यो घाँटीमा अडेर फोक्सोमा गएर हामीलाई इन्फेक्सन बनाउँछ कोभिड-19 लाग्न सक्छ भन्छ यो हामीले उज्जय प्रणालीले चाहिँ योलाई चाहिँ निर्मूल बनाउँछ उज्जय प्रणाली सबभन्दा बेस्ट र थाइराइडलाई पनि एकदमै बेस्ट जसको थाइराइडको समस्या छ उज्जय प्राणायाम लामो श्वास छोड्ने यताबाट सास लिने नाक यहाँ कण्ठबाट श्वास छोड्ने लामो श्वास लामो श्वास छोड्दै श्वास लिने घाँटीबाट सुतेको बेला घुरेको जस्तै क्रियाहरू गरौँ अझ मजाले गर्नु जसले पछि यो सुतेको बेला पनि घुर्ने समस्या चाहिँ यसले हट्छ अब हामी भ्रामरी गर्छौँ 3 पटक लामो श्वास पुरा मस्तिष्क भाइब्रेट होस् है लामो श्वास लामो श्वास अब हामी 3 पटक ओमको उच्चारण गर्छौँ जसले ओमको उच्चारणले पोजिटिभ थिङ्किङ ल्याउने माइन्डलाई पिसफुल बनाउने मेडिटेसन बस्नलाई धेरै फाइदाजनक हामीलाई नेगेटिभ सोचहरू आउँदैन यो ओमको उच्चारणले लामो श्वास दुवै हत्केला माथि नगर्ने हत्केलाको तातो आँखामा स्पर्श अब हामी नमकार मन्त्रको जप गर्छौँ ओम भ्रीम नमो अरहन्ताणाम ओम भ्रीम नमो सिद्धाणाम ओम भ्रीम नमो आर्याणाम ओम भ्रीम नमो उज्जायाणाम ओम भ्रीम नमो लोये सपसाउरम एषो पञ्चमुकारो सब्बपाउपनासन मङ्गलायञ्च सव्येसिं परमं हवै मङ्गलम् मङ्गलम् अब हामी समाप्त गर्छौँ वन्दनासन वन्दे सत्यं वन्दे सत्यं वन्दे सत्यं ओम हरम ओम शान्ति सबैजनालाई धेरै धेरै धन्यवाद आजको क्लासको लागि